अस्ति नै पल्टे थियो अझै नपल्टोस् ओहो त्यही भन्दै हाइहाल्यो छोड्यो अब जाने बाहिर देश राम्रो राम्रो हेर्ने हो पढाउने हो आफ्नो जिन्दगी आफै सम्हाल्ने हो बोङ्ला पारेर कसैमा चला केटा है आमा केटा हो यहाँ मिलेर चाहिँ फ्लाइबाई थियो यार What's up guys, so I'm start here, welcome back another video baby. So guys, हाम्रो हिरो छिया हाई भन्दै हाई हेलो को यो चाहिँ हाम्रो यहाँ हिँड्ने सुरु भइसक्यो अनि आजको ब्लग चाहिँ हुन्छ हाम्रो फ्लाइबाईको हुन्छ नि साइलेन्सर हाली चाहिँ मैले फ्लाइबाई गरेँ नि त कस्तो आउँछ स्विङ तरिका आवाज कस्तो आउँछ स्विङ भन्दै स्विङ यो चाहिँ डेन्जर लजाइरह त्यही एउटा अस्तिको त्यो क्रस फायर चलाएको यसो भिडियोमा चाहिँ जस एक दिनमा 2000 अन समथिङ खुसी नै त्यो खुसी कुरा मेरो लागि अनि फर्स्ट अफ अल एमआरपी दाइलाई कङ्ग्रेचुलेसन है शादी गर्नुभएको छ हाम्रो नेसनल क्रसलाई क्रस दिदीलाई दिदी न भाउजूलाई अब के भन्नुहुन्छ त्यस्तै कुरा हैन बाइकमा गएर भेटौँला अब तिमीलाई थाहा नै ल मौसम भारत कस्तो छ अनि यहाँ रह्यो मेरो उल्फ डेन्जर लुक्सको साथमा आज ऐना चाहिँ म माथि हाल्छु होला यो हैन मतलब माथि फर्काएर अनि हातमा चाहिँ हेलमेट यहाँ राख्छु कसैलाई बोला हो कहिले आउँछ आइडन नो थाहा होइन आमा लुक्स त कडै हो कि मेरो बेबीको टिसर्ट गरेर सान्छु नम होइन अब घर चलाउनु त चलाइसकेँ मैले त्यही पनि तिमीहरूलाई सुनाइदिउँ कि भनेर व्हाट द फक ये दामी है सही हो बबाल हाम्रो राजन दाइ के छ ल दाइ के कता आउँछु हिरो भएर है तलदेखि माथि आमा लुक्स सो हट लुक्स सो सेक्सी के भन्दैन त हाम्रो भिडियोमा गाउँघरि हो हो अनि के दारु पानी छोड्यो कि त्यस्तै हो दारु पानी छोड्यो अब जाने बाहिर देश राम्रो राम्रो हेर्ने हो पढाउने हो आफ्नो जिन्दगी आफै सम्हाल्ने हो आमा एकदम खुसी थियो ल हजुर चाहिँ दारु पानी छोड्यो भनेर एकदम खुसी लाग्यो मलाई छोड्नु पनि पऱ्यो है फेरि छोड्नु भन्दा पुरा छोडेको छैन पुरा छोडेन छोड्नु पऱ्यो नि मेरो दाइ ल हाम्रो गाउँको राजन दाइ हो हिरो हो होइन दाइ हजुर होला एकवटा दारु पानी चाहिँ छोड्नुपर्छ खानु हुँदैन त्यही एउटा हल्का हुड त लगाइदिएन त्यस्तो उ चाहिँ छैन त्यस्तो डिम चाहिँ भाले बाँसेको थियो केटा के हो यस्तो पनौती त लाग्यो भने कतै लगेर म चाहिँ घरदेखि निस्किन आँटेँ अब एकजना साथीलाई पर्खेको थिएँ मैले त्यो चाहिँ बाइक लिएर आउँछु भन्थेँ अहिले न कहाँ गयो फोन गरेर कल उठाएन सायद बिजी होला घरतिरै म हल्का माथि पुग्छु अनि तिमीलाई यसो साउन्ड सुनाउँछु के कस्तो हो होइन सुन्नु त सुनिसक्यो होला त्यही नि हल्का ऱ्याप गर्दा कस्तो आउँछ भनेर क्या साउन्ड त्यति मिठो छ होइन आमा यो चाहिँ हाम्रो गाउँघरतिरको बाटो केटा है यस्तो हिलो पालो हो के भन्दा आफ्नो ठाउँको बाटो हो म चाहिँ घरदेखि अलिकति आइसकेँ अनि आज चाहिँ म एक्लै छु लज्जामा अब हामी यसो राइडको लागि आइडोन्ट नो फ्लाइबाई के गर्ने थाहा होइन पहिला तलतिर झरेन होइन साउन्ड त मिठै छ तर अरूलाई डिस्टर्ब नहोस् है हामीले गर्दाखेरि है केटा म चाहिँ त्यही भन्छु पहिलेदेखि नै अहिले पनि त्यही भनिरहन्छु मान्छे नबटारौँ फेरि ल्याम केटी गरे बटारे निले भनिदिन्छ नि त तिम्रो त त्यस्तो छैन
आनन्द जाम आनन्द चिलमा अब बल्ल पटार्नुपर्छ केटा सेकेरीमा सेरपिठ आमामा कर्नरदेखि जुन खत्रै हो क्या तर मेरो त टायर सायर पुरै जान लाग्यो नि त त्यही भएर हल्का आनन्द चलाउनु पर्छ तिमीलाई त इरिटेट आएर एउटै बाटो पनि कति देखाएको भनेर है त्यसो चाहिँ नसोचो है केटा हो प्लिज डोन्ट माइन्ड इट कहिलेकाहीँ काम पनि चलाउनु पर्छ क्या एउटै बाटोमा भयो भने के गर्ने यार कस जानुपर्छ खोलासोला डेन्जर ठुलो भयो होला अनि त्यही माथि बाटो डेन्जर खराब सेकेरीमा शेर बिठाला तेरे जैसे उम्र आउँदा फेर देसी बालक गावा के आमा साउन्ड भएपछि चलाउनै मजा आएको यति फेरि मान्छेलाई इरिटेट हुन्छ नि त पठाउँदाखेरि आनन्द आनन्दले पठाउनुपर्छ सेकेरीमा शेर बिठाला तेरे जैसे उम्र आउँदा फेर देसी बालक गावा के पहिला सुरुमा गिरेर जान्छु होइन अनि टक्क लाएर मेरो यो ऐना माथि गर्छु वर्कसपमा गएर वर्कसपमा हाम्रो चन्दन दाइको वर्कसपमा गएर सेकेरीमा शेर बिठाला तेरे जिससे उम्र आउँदा फेर देसी बालक आमा पर्नुस् के छ हालखबर दगडा देख्न सक्नुहुन्छ ऐना माथि हालेको यस्तो दामी देखेर लुक्स न्यू लुक्स भनौँ न अब त्यस्तो चाहिँ नि है माया गर्न सकिन्न त्यो पुरानो पर्नुहोस् म जान्छु है त ल राजा ल है पछि आउँदै गरेर चलाउँला एकदिन मेरो भाइहरू सब्सक्राइबरहरू त्यहाँ भएको चाहिँ थ्याङ्क यू मेरो भाइ थ्याङ्क यू थ्याङ्क यू भाइ दामी भइरहेको त लुक्स त आमा उडन खटाला देशबाट होइन यहाँदेखि तल जान्छौँ हामी सेकेरीमा शेर बिठाला आमामामामा साउन्ड त फेरि साउन्ड त कडै छ है आमा बटाएर झन् फिलिङै छुट्टियो केटा यार फेरि जोसमा होस् नहोमै केटा यो ऐना डेन्जर पाङ्गिँदो रहेछ हावाले व्हाट द फक अफ म्यान देसी बालक गावा ओ व्हाट द फक खतरा पर्न हेर त डेन्जर पाङ्दो रहेछ हावाले कुदाएर हेर्नु एउटा बब्बाल मजा भयो यार सही हो सही एउटा यहाँदेखि हामी फर्किनुपर्छ धेरै पर जानु हुँदैन है पावर डोमिनर भनेको डोमिनर नै हो केटा सही हो अनि त्यहाँदेखि हाम्रो बहिनीहरू छ क्या अनि त्यो बहिनीहरूलाई म लिएर जान्छु घरतिर
बोङला पारेर कसरी नचला केटा है अगाडि के दिएछ नि यस्तरी कुदाइरहेको मैले यसो चाहिँ ज्यान जान सक्छ साउन्ड चाहिँ मिठो आयो तर त अरूलाई डिस्टर्ब नहोस् म गाउँहरू चाहिँ कुदाउँदिनँ है अनि अन्त बच्चा भएकोतिर बच्चाहरूले त बर्बाद पार्छ नि फेरि दाइजु बस आऊ ल आऊ तिमीले बोलाउ न आऊ अट्छ अट्छ मिल्छ मिल्दैन मिल्दैन खै झोला ल्याएर अगाडि त्यहाँ राखेर एकजना एकदल ल भयो मिल्छ राम्रोसँग बस्छ है राम्रोसँग लगेर अब बच्चाहरूलाई बोकेर हिँड्नु पऱ्यो यहाँ सुस्तेर हिँड्छु है म लगेर यस्तै घरि काहीँ बच्चा नि बोकिदिनु पर्छ यो चाहिँ कहाँ तिम्रो घर नानी कहाँ तिम्रो घर ओ पाडो ल भयो ल अब हाम्रो घर पुगिन्छ अनि त्यहाँ गएर एउटा मिठो सानो फ्लाइबाई लिन्छ अनि त्यसपछि सकिन्छ केटाहरू आजको काम कुरो के हो के गर्न हिँडेको के गरेर हिँडिरहेको म सैकेडीमा शेर बिठाला तेरे जैसा उम्र त कोई भाग्यलाई रचिन दाइले लेखेको अब चाहिँ हाम्रो फ्लाइबाई हुन्छ अनि मेरो साथमा छ सोनिङ बहिनीले मेरो क्यामेराम्यान आज म भिउ नर्किन जानुपर्छ हामी फ्लाइबाई हान्नुलाई ल आरिस देखिए तिमी देखियो अब तिमी देखियो छन् लगेर मैले चाहिँ बच्चाहरूलाई छोडिसकेँ तिनीहरू यहाँदेखि घर गइसक्यो
अनि त्यसपछि अब म क्याब अड्काउँछु अनि हल्का एक राउन्ड झ्यालासोटा घुमेर अनि घरतिर जान्छु त। अनि त्यही केटा आज भ्लग आई डोन्ट नो कस्तो बन्यो, मलाई त खासै राम्रो मन परेन। अब तिमीलाई चाहिँ के लाग्यो थाहा छैन मलाई। हल्काको झ्या भयो कि फेरि देशी बालक गावा के सेगडीमा शेर बिठाल्ला तेरे जैसे उम्र कता भाइ सेगडीमा शेर बिठाल्ला तेरे जैसे उम्र समुद्र में गाउँघरतिर अब बजार हो नि त, यता बजार लाइनमा चाहिँ सुलो हिँड्नुपर्छ हामी। अघि पनि यो बाटो आएको थियो कि म त्यसरी भिडियो भएको थिएन क्या, त्यही भएर फेरि आएको यो बाटो। साउन्ड मिठा आउँछ केटा हो। यहाँ मिलेर फ्लाइबाई थियो यार, यस्तो उता गएर यार यस्तो रारबाट फ्लाइबाई नान्नु मलाई। के ल्याम्टा जस्तो भएको छ भ्लग यार, अफरोड नि हान्दिनु न त डोङहरूमा। आउनु आउनु न हेलो फिस्टी। लगेर बाइक चढाउनु पर्छ हामीले, अस्ति नै पल्टेको थियो अझै नपल्टोस्। पछाडि ल्याउनु पर्दो रहेछ कि ओहो सुगेर फाइनली आइसकेँ म घर। लाग्दैन मलाई डर, आजकल केटीको हुँदैन भर। सुगेर त्यस्तै आजको भ्लग यति नै है, धेरै लामो होइन, छोटो मिठो बस फ्लाइबाई मात्रै देखाउनु लाग्यो अनि साउन्ड सुनाउनु लाग्यो मैले, किनभने मैले बाइक किनेदेखि ऱ्याप गरेको थिएन, धेरै पटाएको थिएन नि त। त्यसपछि आज चाहिँ गरिदिएको अनि तिमीलाई साउन्ड पनि सुनाइदिएको कि। अनि नयाँ कन्टेन्ट भनेको छ सबले, अब त्यही एउटा नयाँ ट्राई त गरे। अब के कस्तो लाग्यो तिमीलाई आई डोन्ट नो, जस मन पराइदियो म त्यही भन्न चाहन्छु। जस भवाल मजा भयो कुदाउन, साउन्ड भएपछि भवाल हुँदो रहेछ कि, चलाउन नै मजा हुँदो रहेछ। तर मान्छेले डेन्जर हेरिरहेको थियो, आई डोन्ट नो के कम्प्लेन आउँछ के थाहा छैन मलाई, तर कम्प्लेन नगरोस्, गऱ्यो भने फेरि डन्सेर आउँछ घरमा अनि बर्बाद। त्यही कारण आजको भ्लग यति नै हो भनौँ न, फ्लाइबाईको धेरै केही पनि छैन त्यस्तै नाटक बेसी छैन कि। जसले मेरो भिडियो पुरा हेर्नु थ्याङ्क यू सो मच, धन्यवाद। अनि मेरो च्यानलमा चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला, तलको बेल आइकन दबाउनुहोस्। मैले भिडियो हाल्छु नोटिफिकेसन लगाएर। लभ यु, बाई बाई।